नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लोकप्रियताबाट आत्तिएकाले सरकार परिवर्तनको हल्ला चलाएको प्रधानमन्त्रीको आरोप। शीर्ष नेताहरू आन्तरिक शक्ति गठबन्धनमा रुमलिए। कोरोना संक्रमणले नेपालमा थप 16 जनाको मृत्यु। 1980 संक्रमित थपिए। 3043 जना संक्रमण मुक्त। संसदको हिउँदे अधिवेशन सुरु गर्ने विषयमा सरकारसँग छलफल भइरहेको सभामुखको भनाई। अध्यादेशबारे पनि छलफल हुने प्रतिक्रिया। सोलुखुम्बुको ओर्लाङ घाटमा मोटरेबल पुल निर्माण सम्पन्न। ढुवानीमा सहजतासँगै आन्तरिक पर्यटक खुम्बु पुग्ने विश्वास। र अक्सफोर्डले बनाएको कोरोना विरुद्धको खोप 70% प्रभावकारी भएको दावी। अर्को महिनादेखि नागरिकलाई खोप दिने अमेरिकाको पनि तयारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रसारको पछि नलाग्न आग्रह गर्नुभएको छ। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुने भन्ने नकारात्मक सन्देश फैलाएको भन्दै हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको हो। ताप्लेजुङको फत्ताङलुङ गाउँपालिका स्थापित सामुदायिक स्वास्थ्य इकाइ भवनको आज उद्घाटन गर्दै उहाँले सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागि परेको दावी गर्नुभयो। देशको समृद्धि नचाहने मान्छे विभिन्न तत्त्व सरकार विरुद्ध लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले छिमेकी मुलुकसँगको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको बताउनुभयो। छिमेकी भारतद्वारा मिचिएको भूमि फिर्ता लिन गर्ने प्रयासको भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुधार, बन्द नाका खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको उहाँको भनाइ थियो। पार्टीभित्र विवाद चुलिएका बेला प्रधानमन्त्री ओली पूर्वी नेपालको भ्रमणमा निस्कनु भएको हो। झण्डै 2/3 साथ इतिहासकै शक्तिशाली सरकारको नेतृत्व गरेको नेकपा आन्तरिक किचोलका कारण गम्भीर सङ्कटमा फँसेको छ। निर्वाचनका बेला जनतामाझ गरेको बाचा भुल्दै शीर्ष नेताहरू आन्तरिक शक्तिको हिसाब किताबमा जुटेका छन्। शक्तिकै लागि आन्तरिकदेखि बाह्य समीकरणसम्मका छलफलमा नेताहरू व्यस्त छन्। पार्टी सत्ता र राज्य सत्ता कब्जा गर्ने खेलमा रहेका शीर्ष नेताहरूले विगतका प्रतिबद्धता पुरै भुलेका छन्। राष्ट्रिय मुद्दा र जनजीविकाको विषयलाई ओझेलमा पारेर नेतृत्व सत्ताको खिचातानीमा मस्त छ, जसको कारण सत्तारूढ नेकपाले फुटे पनि जुटे पनि जनताको विश्वास गुमाइसकेको छ। नेकपामाथि जुन विश्वास थियो त्यो विश्वास नागरिकको विश्वास समाप्त पार्यो। अब नेकपा फुटे पनि नफुटे पनि नेकपा मुलुकको उद्देश्य होइन, नेकपाले मुलुकलाई गन्तव्य दिन सक्दैन भन्ने कुरा यसले प्रष्ट भएको छ। किन उहाँहरू सत्ताको छिनाझाप्टी गर्नुहुन्छ त भन्दाखेरि त्यो सत्ताको दुरुपयोग गर्ने जुन प्रवृत्ति छ। कोरोना महामारी नियन्त्रण, महँगी अन्त्य, रोजगारीको सिर्जना, भ्रष्टाचार निवारण तथा विकास निर्माण र समृद्धिको मुद्दामा केन्द्रित हुनुपर्ने बेला नेतृत्व निहित स्वार्थमा भुलेको छ। जनादेशमाथि खेलबाड गर्दा गर्दै समृद्धिको नारा अलपत्र पारेर नेकपा नेतृत्व सरकार जोगाउन विपक्षीको शरणमा पुग्ने अवस्था बनेको छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष सत्ता साझेदारीका लागि गरेको प्रस्तावले जनमतको अपमान भएको छ। सत्ता र प्रतिपक्षका लागि जनताले दिएको म्यान्डेट भुलेका दलहरू निहित स्वार्थका लागि जे पनि गर्न तयार हुने विडम्बना देखिएको राजनीतिक विश्लेषक
बताउँछन्। राजनीतिक खोलभित्रका अराजनीतिक क्रियाकलाप हुन्। त्यस कारणले यो कुनै पनि समूहले चाहिँ राजनीति गरिरहेको छैन भने हामी किन धेरै चिन्तन गर्छौँ यो पार्टी जोगिएर हाम्रो समृद्धिको बाटो चाहिँ आउँछ भन्नेमा, यो पार्टी फुटेर चाहिँ हाम्रो समृद्धिको बाटो सकिन्छ भन्नेमा हामीले चिन्ता गर्नुपर्ने कुरै छैन। र अहिलेसम्म सरकारले र पार्टीले गरेको निर्णयलाई घाम जत्तिकै छर्लङ्गसँग केलाएर हेरौँ न, जनताका निर्णय के भए। प्रधानमन्त्री ओलीले सत्तामा रहिरहन अनेक अस्त्र प्रयोग गर्दै आएका छन्। युवा पुस्तालाई नेकपाको नेतृत्व हस्तान्तरण गर्ने, सचिवालय भङ्ग गर्नेदेखि कांग्रेससँग सत्ता साझेदारी गर्नेसम्मका अस्त्र प्रधानमन्त्रीले अघि सारेका छन्। माधव प्रचण्डजीहरू युवा पिँढीमै सत्ता लाने ठाउँमा उनीहरू पुग्छन्। ओलीजी पनि पुग्ने चाहिँ होइन। त्यो ओलीजीको तर्क पनि के हो भने यो थर्को दिएर ठेगानमा लाउने हो। अब त्यो ठेगानमा लाग्न पनि उनीहरू सक्ने भए। अब इनकेस ओलीजीले भने जस्तै युवा पिँढीमा लानै पर्ने भयो भने उहाँले मन परेका मान्छे त उहाँको नजिकमा छँदै छन्, तिनीहरूले ल्याएर पनि उभ्याउने हो। तर त्यो ठाउँमा उभ्याउने ठाउँमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। ओलीजी पनि पुग्ने होइन। आगामी 13 गतेको नेकपा सचिवालय बैठकमा दुवै अध्यक्षको प्रस्तावको छिनोफानो बहुमत र अल्पमतको आधारमा हुने निश्चित प्राय छ। मङ्सिर 18 गतेको स्थायी समिति हुँदै मङ्सिर 25 को केन्द्रीय समितिले नेकपा फुट्ने, चोइटिने वा एकीकृत रहने निचोड निकाल्नेछ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 1337 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशका विभिन्न ल्याबहरूमा गरिएको PCR परीक्षणमा थप 1980 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको कुल संख्या 2,22,288 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार आज देशभर 3043 जना संक्रमित कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ल्याबमा जम्मा 10,381 नमुना परीक्षण भएको छ। यससँगै हालसम्म देशभर 16,70,456 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 18,884 पुगेको र क्वारेन्टाइनमा रहनेहरूको संख्या 629 पुगेको छ। हालसम्म 365 जना आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भारतसँगको खुल्ला सिमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै गएको छ। दक्षिणतर्फ खुल्ला सिमाना भएका कारण अनुचित रूपमा आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण रहेको अध्यागमन विभागको ठहर छ। नेपाल भारत सिमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको छ। अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीले नेपाल प्रवेश गर्ने खुला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताउँछन्। विधायन व्यवस्थापन समितिको बैठकमा उनले पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रसार गर्ने लगायतका अनुचित काम गर्दै आएको पाइएको बताए। विदेशीहरूको यदाकदा नेपालमा विदेशीहरूले के कस्तो गतिविधिहरू गर्छन् अथवा पर्यटक भिसा लिएर अन्य गतिविधि गर्छन् अथवा अध्ययन भिसा लिएर अन्य गतिविधि गर्छन्, बेला बेलामा धर्म प्रचार लगायत विभिन्न कुराहरू हामी चाहिँ मिडिया मार्फत पनि सुन्ने गर्छौँ। त्यसकारण विदेशीहरूको चाहिँ अलि अनुगमन र यिनीहरूको चाहिँ दायित्वलाई व्यवस्थित गर्नुपर्ने पनि एउटा चुनौतीको रूपमा हामीले देखिरहेका छौँ। अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको छ। समितिको बैठकमा सांसद रामनारायण बिडारीले खुला सिमानाको फाइदा उठाउँदै नेपालमा आएर बसेकाहरूले नेपालबाटै विदेश जान्छु भन्यो भने के गर्छ नेपालले भन्ने विषय पनि ऐनमा समेट्नुपर्ने बताए। अब तारा भन्न सक्दैन सरकार। अब त उताएर कुरकुरो आउने दक्षिणबाट चाहिँ अहिले सुन्यो, दक्षिणबाट कुरकुरो आउँछ भन्ने। अब आइसकेका छन्, यहाँ बसेका छन् है। अब ती मान्छेहरू बाहिर जान्छु भन्यो भने के गर्छ नेपाल? सांसद विमला राई पौडेलले कुनै पनि भिसा लिएर विदेश गएका र अलपत्र रहेका नागरिकहरूलाई स्वदेश फर्काउने हकमा अध्यागमन विभागले के काम गर्ने गरेको छ भन्दै प्रश्न गरिन्। अब त कुनै भिसामा उनीहरू गएका छन्, अघि भन्नुभयो टुरिस्ट भिसामा जाने भनेर जान्छन्, त्यहाँ गएर अलपत्र पर्छन्।
त्यो अलपत्र परिहाल्यो भने त हाम्रै देशको नागरिक हो। त्यसलाई यहाँ फर्काउनको लागि चाहिँ अध्यागमन विभागले केही काम गर्छ कि गर्दैन कि यसको चाँजोपाँजो कसरी मिलिराखेको छ। नेपालमा वर्षेनी लाखौं पर्यटक आउने गरेका छन्। भिसा शुल्क र अन्य शुल्क मार्फत प्रतिवर्ष 2 अर्ब बढी राजस्व सङ्कलन हुँदै आएको छ। 2019 देखि अहिलेसम्म विभिन्न कसुर गरेका 676 जना विदेशीहरूलाई देश निकाला गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्ने सम्बन्धमा सरकारसँग छलफल भइरहेको बताउनु भएको छ। आज संसद सचिवालयमा नेपाली कांग्रेसका नेता मोहन प्रसाद पाण्डेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराएपछि पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले 1 महिनाभित्र संसद अधिवेशन सुरु हुने गरी सरकारसँग छलफल भइरहेको बताउनु भयो। कोरोना महामारीका कारण संसद चलाउने सम्बन्धमा विभिन्न विकल्पमा समेत छलफल भइराखेको उहाँले बताउनु भयो। फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो संसद राख्नका लागि छलफल चल्दैछ। संसद पनि चल्छ, त्यही छलफल हुन्छ सबै। हिउँदे अधिवेशनमा सरकारले ल्याएका अध्यादेशबारे पनि छलफल हुने सभामुख सापकोटाले प्रश्न पार्नु भएको छ। बजेट पारित भएपछि सकिएको संसद अधिवेशन अहिलेसम्म पनि आह्वान हुन सकेको छैन। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था रहेको छ। नेपाली कांग्रेसका नेता मोहन प्रसाद पाण्डेले संघीय संसद प्रतिनिधि सभा सदस्यका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। समानुपातिक निर्वाचन पद्धतिबाट प्रतिनिधि सभा सदस्य चयन भएसँगै पाण्डेले आज दिउँसो सिंहदरबार स्थित संघीय संसद सचिवालयमा शपथ ग्रहण गर्नुभएको हो। पाण्डेलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले शपथ ग्रहण गराउनु भएको हो। प्रतिनिधि सभा सदस्य सूर्य बहादुर केसीको निधन भएपछि रिक्त रहेको उक्त पदमा नेपाली कांग्रेसले स्याङ्जाका पाण्डेलाई चयन गरेको हो। शपथ ग्रहण गरेपछि पत्रकारहरूसँग कुरा गर्दै सांसद पाण्डेले संघीय संसदको गरिमा उच्च बनाउन आफ्नो भूमिका रहने बताउनुभयो। जनताका बीचमा जे म्यासेज गइरहेको छ त्यसलाई चिर्दै संसदको गरिमालाई उच्च बनाउने र प्रतिपक्षीको भूमिकालाई सशक्त बनाएर आम जनताका बीचमा जे धारणाको विकास भइरहेको छ, जे रहिरहेको छ त्यसलाई चिरेर प्रतिपक्षको सशक्त भूमिका निर्वाह भएको छ, प्रतिपक्षले आफ्नो जिम्मेवारी पूरा गरेको छ भन्ने त्यो उचाइ दिनका निम्ति म क्रियाशील। 2037 सालमा नेपाल विद्यार्थी सङ्घमा आबद्ध भई पाण्डेले राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। यस्तै 2043 सालमा नेपाल विद्यार्थी सङ्घ त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाको सभापति, 2048 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएर काम गर्नुभएको थियो। अब बाँकी समाचार। सगरमाथा जोड्ने मोटरेबल पुल निर्माण सम्पन्न भएको छ। सोलुखुम्बुको दुधकोशी नदीमा पुल नहुँदा काठमाडौँदेखि खुम्बु क्षेत्र सिधा मोटर बाटोले जोडिएको थिएन। यद्यपि संघीय सरकारदेखि प्रदेश हुँदै स्थानीय तहसम्मले अथक मेहनत गरेपछि निर्माण थालेको 1 वर्षमै पुल निर्माण सम्पन्न भएको हो। एक रिपोर्ट। निर्माण थालेको 1 वर्षभित्रै सोलुखुम्बुको ओर्लाङघाट स्थित मोटरेबल पुल निर्माण भएपछि गाडी मोटरसाइकलमै विश्वको सर्वोच्च शिखर सगरमाथा हेर्न खुम्बु जान पाइने भएको छ। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लम्बु गाउँपालिकाको अथक प्रयासमा यो पुल निर्माण सम्पन्न भयो। गत 2076 मङ्सिर 13 गते यस पुलको शिलान्यास गरिएको थियो। त्यसबेला भनिएको थियो आगामी 5 महिनाभित्र पुल निर्माण गरी वैशाख 1 गते उद्घाटन गरिने। तर कोरोना महामारीको अकल्पनीय सङ्कट चैतबाटै सुरु भयो। 7 महिनासम्म त्यसको असर परिरह्यो र पनि यसमा अरू कुनै बहानाबाजी भएन र शिलान्यास भएको 1 वर्ष पुग्न केही दिन बाँकी छँदै पुलको उद्घाटन सम्पन्न भयो। ड्राइभरले खाना नपाएर बाटोमा भोकै सामान यो पुलको सामान ल्याएर चाहिँ यो काम सम्पन्न गरेको देख्दाखेरि एक हिसाबले हिजो सम्झौता भएको र आज यो सम्झौता पश्चात यो काम सम्पन्न हेर्दाखेरि अत्यन्तै खुसी लागेको छ। यो जनताको पक्षमा जनताको लागि काम गर्यौं भन्ने लाग्छ। पुल निर्माणको जिम्मा जलप नेपालले पाएको थियो।
48 मिटर लम्बाइ र 6 मिटर चौडाइको पुल जलप नेपालले टेन्डर मार्फत 7,29,97,200 रुपैयाँमा काम सम्पन्न गरेको छ। त्यसबेला पुलका लागि 8,34,00,000 रुपैयाँमा योजना अघि बढाइएको थियो, तर तोकिएभन्दा 1 करोड रुपैयाँ कम बजेटमा निर्माण सम्पन्न भएको छ। अब यही महामारीको बीचमा चाहिँ सम्पन्न भएको छ भनेपछि बहानाबाजी नगर्दाखेरि काम गर्न सकिने रहेछ, यो एउटा तथ्य चाहिँ यसबाट उजागर भएको छ। त्यसो हुँदाखेरि हामीले आवश्यक सावधानी अपनाएर हामी यो महामारीको बीचमा पनि अब धमाधम हामीले हाम्रो काम अगाडि बढाउनु पर्छ। यो चाहिँ पार्ट यी कामहरूले चाहिँ हामीले सिकाएको छ। पुल निर्माणमा संघीय सांसद कोष मार्फत 90 लाख, प्रदेश 1 सरकारबाट 2 करोड, बाँकी बजेट माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लमु गाउँपालिकाले लगानी गरेको छ। लुक्ला विमानस्थलको जोखिम, मौसम र सीमित हवाई उडानकै कारण नेपालीहरूले खुम्बु घुम्न जाने मौका पाएनन्, तर यो अवरोधलाई यस पुलले छिचोलेको छ। गाउँपालिकाको केन्द्रसम्म यो सडक सञ्जालले छोएपछि हामी कहाँ धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटक आउने भएकोले गर्दाखेरि हामी कहाँ जुन हाम्रो गाउँपालिका एउटा पर्यटक व्यवसायमा पनि आबद्ध भएको गाउँपालिका भएकोले गर्दाखेरि हाम्रो गाउँपालिकालाई धेरैभन्दा धेरै फाइदा हुने देखिन्छ। पुलसँगै सडक पुगेपछि यहाँका स्थानीयमा समेत खुसी छाएको छ। यातायात सुरु भएपछि उपभोग्य वस्तु ढुवानी सजिलो भएको छ, मूल्य सस्तिएको छ। पर्यटकका आउने भएपछि व्यापार व्यवसाय र रोजगारी पनि बढ्ने सपनाहरू यहाँका स्थानीयले देख्न थालेका छन्। कोरोना महामारीको बीचमा पनि विश्वको सर्वोच्च शिखर सगरमाथा जोड्ने यो माप्य खुम्बु मोटेरेबल पुल निर्माण कार्य सम्पन्न भएको छ र अब सगरमाथासम्म सहजै पर्यटकहरू जान सक्नेछन् स्थलमार्गबाट पनि। क्यामेरामा सञ्जय घिमिरेको साथमा विक्रम श्रेष्ठ, सोलुखुम्बु। कोरोना संक्रमणका कारण रोजगारी गुमाएपछि भोकै परेका मानिसहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले न्यानो कपडा वितरण गरेको छ। आज थापाथली स्थित प्रसुति गृह पछाडि खाना खान आएका मानिसहरूलाई हाम्रो टिम नेपालले जाडो याममा लगाउने न्यानो कपडा वितरण गरेको छ। न्यानो कपडा पाएपछि खाना खान आउने व्यक्तिहरू खुसी भएका छन्। हरेक व्यक्तिको पीडालाई बुझेर चिसोमा न्यानो कपडा वितरण गरिएकोमा उनीहरूले हाम्रो टिम नेपालप्रति खुसी व्यक्त गरेका हुन्। एकदमै हरेक व्यक्तिको पीडा बुझेर चिसोको बेला छ हैन, हरेक व्यक्तिहरूलाई चिसो लाग्छ भनेर उहाँहरूले त्यो चिसोलाई तातो बनाउनलाई कपडा बाँड्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, एकदम मलाई खुसी लाग्यो। उहाँहरू गभर्मेन्टले गर्ने काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब उहाँहरू नभएको भए सायद यति मान्छे कोरोना भन्दा पनि भोकले मर्थे। अब यो त भगवान्ले भन्दा पनि राम्रो काम गर्नुभएको छ। हाम्रो टिम नेपालका उमेश बोहराले विभिन्न सङ्घ संस्था व्यक्तिहरूको सहयोगमा 8 महिना यता खाना खुवाउँदै आएको बताउनुभयो। अहिले भने चिसो बढेका कारण विभिन्न व्यक्तिको सहयोगमा न्यानो कपडा वितरण गरिएको बताउनुभयो। विगत लामो समयदेखि हामीले यो सडकमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई निःशुल्क खाद्यान्न, लत्ता कपडादेखि लिएर सिरक डस्नाहरू वितरण गर्दै आएका छौँ र आज पनि यो जाडोको समयमा केही थोरै भए पनि हामीले लत्ता कपडाहरू वितरण गरेका छौँ हाम्रो तुलसी श्रेष्ठसँग समन्वय गरेर। खुल्ला मञ्चमा खाना खुवाउँदै आएको यो समूहले काठमाडौँ महानगरपालिकाले वैकल्पिक ठाउँको व्यवस्था गरिदिएपछि यही मङ्सिर 3 गते यता थापाथली स्थित प्रसुति गृहको पछाडिको खुल्ला ठाउँमा खाना खुवाउँदै आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड विश्वविद्यालय र औषधि निर्माता एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरिरहेको खोपले 70% मानिसमा कोरोना भाइरसको लक्षण बन्न नदिने बताइएको छ। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरिरहेको खोपको ठूलो संख्यामा गरिएको परीक्षणमा 70% प्रभावकारी देखिएको बीबीसी लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। यसअघि फाइजर मोडर्नाले बनाएको खोपको प्रभावकारिता करिब 95% भएको बताइएको थियो। यसैबीच अमेरिकाका नागरिकलाई अर्को महिनादेखि कोरोना भाइरस विरुद्धको खोप दिइने भएको छ।
कोरोना भाइरसको भ्याक्सिन सम्बन्धी अमेरिकाका कार्यक्रम प्रमुख डाक्टर मोन्सेफ सलोईले अमेरिकाका नागरिकलाई आउने डिसेम्बर 11 तारिकदेखि खोप उपलब्ध हुन सक्ने जानकारी दिएका हुन्। डाक्टर सलोईले खोपको आपतकालीन प्रयोगका लागि स्वीकृति मिलेको 24 घण्टाभित्र खोप दिन सुरु गरिने जानकारी दिए। अब खेल समाचारको पालो। नेपाल क्रिकेट संज्ञानले भोलिबाट टिमको बन्द प्रशिक्षण सुरु गर्ने भएको छ। अन्तर्राष्ट्रिय तालिका नरहे पनि क्यानले लामो समयसम्म खेलाडीले प्रतिस्पर्धात्मक खेल र मैदानमा अभ्यास गर्न नपाएको भन्दै बन्द प्रशिक्षण सुरु गर्ने तयारी गरेको हो। बन्द प्रशिक्षणको लागि क्यानले 22 खेलाडीलाई बोलाएको छ, जसमा सन्दीप समेत रहेका छन्। कोरोना भाइरसको महामारीको कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण गर्न लागेको हो। क्रिकेटर सन्दीप लामिछाने भने राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी भएर अस्ट्रेलिया जाने भएका छन्। अस्ट्रेलियाको बिग वास लिगमा सहभागिता जनाउन त्यसतर्फ जानु अघि सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बस्ने भएका हुन्। राष्ट्रिय टोलीको क्याम्पमा करिब 10 दिन सहभागी भएर सन्दीप अस्ट्रेलिया जानेछन्। डिसेम्बरको 14-15मा सन्दीप अस्ट्रेलिया जाने भए पनि मिति भने पक्का भएको छैन। लगातार तेस्रो पटक बिग वास खेल्न लागेका सन्दीपले होबार्ड हुरिकेन्सबाट बिग वास खेल्दैछन्। यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट 2 सिजन खेलेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लोकप्रियताबाट आत्तिएकाले सरकार परिवर्तनको हल्ला चलाएको प्रधानमन्त्रीको आरोप। शीर्ष नेताहरू आन्तरिक शक्ति गठबन्धनमा रुमलिए। कोरोना संक्रमणले नेपालमा थप 16 जनाको मृत्यु, 1980 संक्रमित थपिए, 3043 जना संक्रमण मुक्त। संसदको हिउँदे अधिवेशन सुरु गर्ने विषयमा सरकारसँग छलफल भइरहेको सभामुखको भनाई। अध्यादेशबारे पनि छलफल हुने प्रतिक्रिया। सोलुखुम्बुको ओर्लाङ घाटमा मोटरेबल पुल निर्माण सम्पन्न। ढुवानीमा सहजतासँगै आन्तरिक पर्यटक खुम्बु पुग्ने विश्वास। र अक्सफोर्डले बनाएको कोरोना विरुद्धको खोप 70% प्रभावकारी भएको दावी। अर्को महिनादेखि नागरिकलाई खोप दिने अमेरिकाको पनि तयारी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।